संसद अविलम्ब भोलिबाट संसद सुचारू हुनुपर्दछ। देश र जनताको माननीय सांसदहरूको देशका लागि अहिले चिन्तित हुनुपर्ने बेलामा सांसदहरूको यो समय संसदको यो समय कङ्ग्रेसको लहरबाजीमा बर्बाद गरिनु हुँदैन। कङ्ग्रेसको कुण्ठा आक्रोश खिसियाई बिल्ली खम्बा नोचे भन्छ, सरकार खुस्कियो होला त अनि रविलाई चिथर नै, रविलाई रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारवाही गर्ने, कसैले केही कारवाही थालेको छैन, आफै सब कुछ गर्ने नेपाली कङ्ग्रेस जसका बारेमा पनि जे पनि बोल्दिने। अनि पार्लियामेन्टमा सनकमा कसले के बोल्छ, अस्ति नै एउटाले केपी ओलीले सुन नचढाएर पित्तल चढायो भनेर यही संसदमा करायो त, अनि समिति बनाउने त त्यहाँ के हो पित्तल चढायो कि के भनेर त्यहाँ त जाँचबुझ गर्ने निकाय छ नि त, उकायो पनि गर्यो पनि करायो नि त, अनेक थरी मान्छेहरू कराए, अनि त्यस्तैमा कमिटी बनिहाल्छ संसदमा निराधार। त्यसो भएर यी अफवाहका पछाडि वा काङ्ग्रेसको आग्रहपूर्ण द्वेषपूर्ण कुण्ठाग्रस्त यस्ता सनकका पछाडि कुनै समिति बनाइरहनु जरुरी पनि छैन र संसद रोक्नुपर्ने आवश्यकता पनि छैन। काङ्ग्रेसले रोकेर अब त्यो मान्ने कुरा पनि हुँदैन, काङ्ग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने, त्यस कारण भोलिबाट काङ्ग्रेस बोल्ने अरू नबोल्ने काङ्ग्रेसलाई नारा लाउन आउने अरूले नजानेको जस्तो त्यो अलिक चल्दैन भोलिबाट। अहिले म यति भन्नु, कङ्ग्रेस संवाद गर्ने कुराकानी गर्ने भन्दा आवेश उत्तेजना देखाउने मुख सार्ने गाली गर्ने तथा नाम भन्ने कसैको इज्जत छैन यस देशमा काङ्ग्रेस बाहेक। सभामुखलाई के बनाइ दियो, तपाईँले दिएको निगाहको समय चाहिँदैन, अनि सभामुखले दिएको समयमा नबोलेर घरबाटै ल्याएको समयमा बोल्ने, आफ्नो स्वेच्छाचारिता हुन्छ संसदमा, के बनाएको काङ्ग्रेसले, काङ्ग्रेसको पनि महामन्त्री जस्तो पद समातेर बसेका मान्छेले के बोलेको थियो, कि काङ्ग्रेसको कार्यकर्ता भएन भने कुनै पद ओहदामा केहीमा भए पनि कसैलाई सम्मान गर्न नपर्ने। त्यसर्थ कङ्ग्रेसको यो अधिनायकवादी चरित्र प्रकट भएको छ, यस अधिनायकवादी चरित्रसँग हामी लत्रिनुपर्ने कुनै कारण छैन। हामी त यो त मिलाएर जान खोजिराखेका छौँ, हामी माथि नै हमला गरिराखेका छौँ, हामी मिलाउन खोजिराखेका छौँ, तिमी अर्गेल गरिराखेका छौ, यसो नगर भनिराखेका छौँ, सम्झाइराखेका छौँ, उल्टै हामी माथि समेत। अनि काङ्ग्रेसले खोजिया के हो त, यो देश काङ्ग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने।